हेलो हाई नमस्ते. आज आज स्याटरडे, आज हामी इभिनिङ वाक जस्तै गइरहेको. हामी कहाँ जान्छौँ हेर्दै जानु होला है त. Hi. Hi, baby. Hi. Hi. Baby. Hi. Johnny. Johnny. Papa. Eating sugar. Papa. Telling lie. Kaita bole. Open your mouth. Hi. Hi. प्रश्न बाजक किन्नरे. आज हामी हनुमान मन्दिर जाँदैछौँ धेरै पछि. हेरौँ छोरो त आज हाम्रो ग्रुप एकदमै सानो ग्रुप छ तर पनि रमाइलो हुन्छ. अनि यरनको मम्मी बिनाजु बिनाजु मौसम दिदी मौसम दिदी र भाइ भाइ को भाइ भाइको नाम चाहिँ के हो नि प्रिय भाइले उसलाई सबै यहाँ दुई सरको भाइ हो. Thank you.
हामी हनुमान मन्दिर गएर छौँ है गाइस। के खाएको थियो तिमीले? यस्तो कुल्फी खाएको कुल्फी खाँदै यस्तो हुन्छ? तिमी त गुड्का खान्छौ क्या हो? होइन तिमी मान्छे फटाएर छ भर्खर गुल्फी खाएर हो। अनि बाँकीहरू जान्छु। हनुमान मन्दिर आइसक्यो। अब हनुमान मन्दिरको परिसरमा देखाउँदै छ। दादा
हामीहरू हनुमान मन्दिर घुमेर रमणीय भ्युजहरू हेरेर हल्का टिकटक बनाएर फोटो सोटो खिचेर चाहिँ आजको यात्रा हाम्रो रमाइलो भयो, थोरैजना भए पनि जम्मा पाँचजना। अब हामी घरतर्फ लाग्दैछौँ। बाई बाई, गुड बाई।